सरकारले त्यो कन्सल्टेन्ट बाटै काम गर्न सक्नुहुन्छ व्यवसाय चाहिँ किन चाहियो व्यवसायको स्पेस तपाईँहरूले झन् साँगुरो बनाउन खोजिरहनु भएको हो सरकारले त यहीँनिर हामीले सरकारले देश चल्ने हो सरकारले जनतालाई सुविधा दिने हो क्या बिजनेस गर्ने होइन हामीसँग यही हामी पब्लिकमा नि हामी भ्रम छ क्या सरकारले बिजनेस गर्ने होइन सरकारले देश चलाउने बिजनेस गर्ने भनेको व्यवसायलाई दिने हो स्थानीय विवाद हुने रहेको चाहिँ मेसिनहरू जलाउने काम गर्ने बाटो नबनाउने चन्दाहरूको पनि केही कुराहरू चाहिँ आइरहेको अवस्था छ पाहाड पाहाड जाने त्यो बाटो हुँदै जान्छ होला नि त त्यो पनि कुनै ठाउँमा भत्काउनै जाने हो गए पनि बाटो हुँदै जाने होला यो किन तिर्नु पऱ्यो भनेर अघि तपाईँले भन्दै हुन्छ मलाई यसलाई स्पष्ट पार्दैन यो यो मैले भने हामी बाटो बनाउँछौँ हामी जस्तै त्यो डोजर भनेको खेतखाना ल्याएको चिज त होइन धान काट्न ल्याएको पनि होइन त्यो त बाटो बनाउनै ल्याएको चिज हो अहिलेको मुख्य जटिलता भनेको जुन काम गरेर पनि भुक्तानी नपाउनु नै अहिलेको जटिलता भइरहेको छ र निर्माणको क्रममा साइट क्लियरेन्स नभइकन जुन ठेक्का लाउने परिपाटी छ नीतिगत भाषा भनेको जस्तो सपोज भनौँ लाइसेन्स कुरा त्यो थियो नि त्यसलाई हामीले काट्यौँ अहिले तपाईँको पैसा नदिकन त्यहाँ तपाईँको लाइसेन्स बन्दैन काम गर्दै जाँदाखेरि जटिलता आउँछन् त्यसलाई फेरि निराकरण गर्दै जाने हो निराकरण गर्ने सन्दर्भमा चाहिँ तपाईँहरूको भूमिका के भइरहेको छ राज्यले जुन दिनुपर्ने सेवा सुविधा र राज्यले चाहिँ व्यवसायलाई एउटा संरक्षण गर्नुपर्ने लगानीको एउटा बाटोलाई सुनिश्चितता गर्नुपर्ने कार्यको लागि पनि निरन्तर एउटा चाहिँ दबाब सहकार्यको लागि चाहिँ महासङ्घदेखि लिएर जिल्ला सङ्घ प्रदेश महासङ्घले चाहिँ भूमिका खेलिरहेको छ नीति बनाएर बस्दा हुन्छ त्यसको ठाउँ भेटाएपछि काहीँ न काहीँ त्यहाँ चाहिँ तपाईँको करप्सन भइरहेछ